रौतहटको चन्द्रनिगाहपुर महिला फुटबलमा नाम चलेको ठाउँ रहेछ। यहाँका चेलीहरू कसरी फुटबलमा पोख्त भए भनेर बुझ्न हामी त्यही पुगेका थियौँ। एका बिहानै जङ्गल छेउको चौरमा धम्माधम अभ्यास हुँदै थियो। पहिले शेरबहादुर केटीहरूले पनि फुटबल खेल्नुपर्छ भनेर घर घरै पुग्थे। गुरुले चाहिँ मेन यहाँनिर 2058 सालमा त्यतिखेर चाहिँ भर्खर 7 जनादेखि 10 जनालाई स्टार्ट गर्नुभयो क्या उहाँले, हैन? त्यसरी सुरुवात गर्नुभयो। त्यो बेला छोरीहरूलाई गन्जीकट्टु लगाएर खेल्न पठाउन आमाबाले सजिलै मान्ने कुरा थिएन। शेरबहादुर साइकल ठेल्दै गाउँ गाउँ पुग्थे र खेलाडी बटुल्थे। यो बेला पनि यो ठाउँमा फुटबल सिकाउनलाई लेडी टिमलाई घरबाट बाहिर निस्केर हैन अब यसरी हाफ प्यान्ट टी सर्ट लाएर खेल्न एकदम गाह्रो थियो कि। मलाई पनि याद छ गुरु त्यो बिहान 4:30 बजे घरबाट निस्केर नानीहरूलाई ट्रेनिङ गराएर फेरि दिउँसो हजुरको यहाँ मात्र होइन यहाँबाट 8 किलोमिटरसम्म साइकलमै गएर पनि फुटबल सुरु गर्नुभयो कि। फुलबारी बागमती 13 किलोमिटरसम्म पनि साइकलमै गएर भए पनि फुटबल स्टार्ट गरेर चाहिँ गुरुले यहाँसम्म बनाइदिनु भयो। बिस्तारै फुटबलमा केटीहरू बलिया बन्दै गए। चुलो चौको र घाँस दाउरा गर्ने दिदीहरू खेलाडी भएर चरा जस्तै देश विदेश घुमेको देख्दा बहिनीहरू लोभिन्थे। यसरी नै फुटबलले तानेको थियो सपना राईलाई। पहिलेदेखि खेल्न मन लाग्थ्यो। अब यहाँनिर दिदीहरू खेल्नु भएको थियो होइन, त्यतिखेर खेल्नु मन लागेको थियो। अनि सबैजना 1-2 जना साथीहरूले कुरा गरिरहेको थियो। अनि त्यसपछि जाउँ न त फुटबल खेल्न भनेर भन्नुभयो सबैले। अनि त्यसपछि ग्रुपै आयो हामी होइन। अनि गुरुलाई सोध्यो, गुरुको घर पनि खोज्दै खोज्दै गयो हामी। अनि बाबाले लिएर आएको थिएँ मैले यहाँनिर फर्स्टचोटि। अनि गुरुले सोध्नुभयो अब होइन गरिब छौ तिमी, अब बुट किनिदिनु सक्छौ कि सक्दैनौ भनेर सोध्नुभएको थियो। अनि बुवाले भने अब म सिमेन्टी भएर बोके पनि म किनेर खेलाउँछु मेरो छोरीलाई भन्नुभयो बुवाले। शेरबहादुर दिनरात खटिँदै थिए। चपुरका चेलीहरूको नाम चल्दै थियो। शेरबहादुरले देखेका सपना अझै फराकिला हुँदै थिए। विभागीय टोलीहरू, सशस्त्र सेना र प्रहरीलाई चपुरले हराउन पाएको थिएन। उनीहरूलाई एकपटक जित्ने सपना देख्दा देख्दै शेरबहादुरले संसार छोडे। यीको खेलाडी हामी विभागमा पठाउँछौँ, आर्मी पुलिस सशस्त्र हैन। तर त्यही बच्चाले हामीलाई गोल हानेर हाम्रो जिल्ला हराइदिन्छ है। त्यो भइसकेपछि हजुरको मै खेलाडी पठाउँछु तिनीहरूले मलाई जितेर हराउँछन् भन्ने गुरुले म जसरी पनि एक दिन जति बच्चा पठाए पनि म यो विभाग चाहिँ जित्छु भन्ने एउटा सोच गर्दै गर्दै गर्दा गर्दै मेहनत गर्दा गर्दै गुरुको उसमा त्यो साकार भएन। फुटबलको धरहरा ढलेपछि चपुरका चेलीहरू शोकमा परे। पढाइ बिर्सेर वर्षौं मैदानमा बलको पछाडि दगुरेकाहरू आत्तिए। शेरबहादुरका छोरा चित्रकुमारले बाबुको सपना नजिकबाट देखे बुझेका थिए। उनले अठोट गरे चेलीहरूलाई म सिकाउँछु। अब यो फिल्डलाई चाहिँ अब भन्नु यो फुटबललाई अब म जान दिनु भएन हैन। अब गुरु त जानुभयो। त्यसको लागि चाहिँ हामीले चाहिँ अब गुरुले जुन बाटो देखाएको छ हैन, जुन बाटो छ त्यो बाटोमा चाहिँ अब यो जिल्लालाई चाहिँ हैन अलि अगाडि उचाइसम्म पुर्याउँ हैन, जुन गुरुले देख्नुभएको सपना थियो हैन। उनीसँगै नुरराज काफ्लेले पनि सपना देखे। 13 दिनसम्म शोकमा मैदान खाली भयो। त्यसको 2 दिनपछि चपुरमा फेरि सुरु भयो फुटबल सपना। अब त्यसपछि त चन्द्रनिगाहपुरमा गुरु नै नहुने हो कि हैन भन्ने चिज उनीहरूको दिमागमा नपरोस्। गुरु बित्नुभयो 2071 मङ्सिर 26 गते। त्यो 13 दिनको काम सिद्धिएको 2 दिनपछि अनि हामी यो बच्चाहरूबाट आइपुग्यौँ। सबैको अभिभावकको घर घर गएर हामी छौँ, हामी फुटबल सिकाउँछौँ, बच्चाहरूलाई फुटबल खेल्न फेरि पठाइदिनुहोस् भन्ने चिजहरू गरेर फेरि अभिभावकहरू चाहिँ राजी भएर फेरि सम्पूर्ण बच्चाहरू पठाइदिनु भयो। कमाउनको लागि यहाँ लागेको छैनौँ कि। गुरु भनेको बाबुआमाभन्दा माथिको मान्छे हो हैन। गुरु बितेर गए पनि गुरुलाई अमर बनाउनलाई यो ठाउँमा लागिरहेको हामी। अर्को कुरो जुन गुरु बित्दाखेरिको एउटा जुन सम्मान थियो कि त्यो मास हैन
त्यो सब चिज गर्दाखेरि हामी पनि भोलि जीवनमा केही गर्न नसक्यो भने मरेपछि चाहिँ यही चिज चाहिँ हामीले पनि भेटौँ भनेर चाहिँ होइन यो ठाउँमा निरन्तर लागिरहेको क्या। चित्रकुमार र नुरराजको पहिलो जिम्मेवारी गुरुले देखेको सपना पूरा गर्नु थियो। गुरु बितेको 2 वर्ष नपुग्दै उनीहरूले तयार पारेको चेलीका टोलीले सेना र प्रहरीको टोलीलाई हराइदियो। गुरुको सपना मुस्कुरायो। भने यो प्रदेश स्तरीय टुर्नामेन्टमा विभाग टिम भनेको कसैले पनि जितेको थिएन हामी रौतहट बाहेक, अहिलेसम्म जित्या पनि छैन। पुलिसलाई जित्दा चाहिँ म धेरै खुसी भएको थिएँ होइन। अब त्यतिखेर गुरु पूर्णिमा थियो होइन। गुरुले भन्नुभयो पुलिसलाई जित्दा त्योभन्दा खुसी कुनै दिन पाइँदैन भन्नुभयो होइन। अनि सबैले मिहिनेत गरेर खेल्यो अनि पुलिसलाई नि गोल हान्यो। त्यतिखेर गुरु पनि धेरै रमाउनु भयो अनि गुरु पनि रुनु भएको थियो। पुलिसलाई अब हरायो जिल्लाले अब होइन, त्यही पनि गुरु पूर्णिमाको दिन अब होइन यति धेरै खुसी दियो भनेर। पिटी है यसलाई अलिक नजिक गयो। सुनिता है त्यहाँ चाइनिजलाई नछोड। मन्दिर है अलिक खटेर खेल्न गोल हानी अलिक खट्न अलिक मन्दिर बल मार खेल। आएर आए मन्दिर आएर पिटी नछोड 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 मन्दिर त्यसलाई कभर गरे। ओके क्रस सबिना क्रस हेर क्रस गर्न। ए सबिना त्यही बललाई क्रस गर्न। अनि जितेर चाहिँ के पाउनु भयो नि? जितेर 50,000 पाएको थियो। त्यो 50,000 साथीको निगा थियो त्यतिखेर। अनि त्यही 50,000 पैसा सबैलाई 2-2 हजार पर्थ्यो भाग होइन। अनि त्यसपछि सबैले मिलेर भने के अरे उसको निगाह अब होइन सबै सकिसक्यो पैसा छैन भनेर फोन गरेँ दबाई खानालाई नि। मिथिला माझी भन्नेलाई ऊ कलटोलको हो, अहिले खेल्दैन ऊ। नि गएर अपरेसन गरेर बस्यो। राम्रो हुने जहाँसम्म त सबैले हेर्छ होइन, पछि अब नि गएपछि त कसैले हेर्दैन नि त। त्यही भएर सबैजना एकै ठाउँमा बसेर अनि सल्लाह गरेर गुरुलाई भन्यो। गुरुले पनि हुन्छ भन्यो अनि हामीले दिए। सशस्त्रलाई जित्ने मौका अझै आइसकेको छैन। हाम्रो सपना भनेको नेपालमा अब यो 3टै विभागलाई हराउने। अब हामीले अहिलेसम्म टार्गेटले 2टा विभाग हरायौँ। टार्गेट भनेको त्यही हो। एपिएफलाई जितेर चाहिँ हामी चाहिँ भनौँ न नेपालमा चाहिँ नम्बर 1 चाहिँ बन्ने हाम्रो टार्गेट हो। भोलि यो टोली काठमाडौँ जाँदैछ उपमेयर कप फुटबल खेल्न। ओके हामी लगभग भोलि जाँदैछौँ हामी चाहिँ काठमाडौँ है। अब पर्सि जानुपर्ने अब टाइसिन एक दिन अगाडि नै साह्रै गेम पनि होइन। तिमीहरूले 2टा फोटो लिएर आउने बेलुका आफ्नो तयारी गर्ने होइन। के छैन बुट छैन कि अब के छैन मोजा आफ्नो अरू खेल्ने सामानहरू चाहिँ केही पनि नबिर्सिनु। के छ बुट सुट के छ तिमीहरूको? सबैसँग छ बुट? त्योसँग छैन? त्यसो त अब किन्नु पऱ्यो नि त खेल्न जानु त। सुन्तलाई अब अहिले फेरि सुन्तला मात्र दियो भने हामी 15-17 जना चाहिँ हामी खेलाडी नै होइन भनिहाल्छन् होइन। आज त बुट बाँड्ने कुरो थियो, अब आज के हुन्छ बाटो नि आज पुरै मिलाएन कि। अनि बुट एउटालाई जर्सी एउटालाई मोजा थियो। अनि त्यो चित्त बुट छ सेट लाउनु पऱ्यो नि होइन। टी सर्ट ल्याउनु पऱ्यो, बुट लाउनु पऱ्यो, जुराफ लाउनु पऱ्यो। त्यो सेटै पाउनु पऱ्यो कि हाम्रो भनाइ चाहिँ। अब उनीहरूको भनाइ फुटो उसले अब भनाइ चाहिँ अब एउटा बाँडिदिने रे अब कोलाई यहाँ नभए खै कता बाँडिदिने रे आदि। अब यहाँ खेलाडी छ अब कता लगेर बाँड्ने रे अरू। एउटालाई टी सर्ट रे एउटालाई बुट रे यसरी बाँड्ने रे। चित्त बुझ्छ तिमीहरूलाई? मलाई चित्त बुझेन मैले हुँदैन भन्दै। हामीले नगरपालिका गेम छ भन्दा 2 महिना बित्दा पनि हामी आज कहाँ आइपुगेका छौँ? जाने दिनमा आइसक्यौँ। 2 दिन 4 दिनको बसाइ हुँदैन। हामी अब फाइनल पुग्यौँ भने लगभग 15 दिनको बसाइ हुन्छ हाम्रो काठमाडौँ। सबैभन्दा टार्गेट भने जित्ने हो कि। त्यो क्याम्पमा बसुन्जेल मलाई यता जान्छु उता जान्छु मलाई कसैले पनि भन्दैन। यता उहाँबाट पनि कोही गार्जियन लिन आयो भने गेम सिधै यहाँ छोड्दैन भन्दा पनि म मान्दैन यो कुराहरू। मैले जहाँबाट लगाएको छु म ती ल्याएर जिम्मा लाउँछु, त्यसपछि मात्र तिमीहरू कहाँ जान्छ मलाई त्यति हो। तिमीहरूको अब एउटा बुट छैन भने एउटा बुट लिने है सुन्दा कसरी हुन्छ। बरु खर्च छैन भने गर म भनिदिउँला पछि दिनु, त्यसलाई पनि केही समस्या छैन। र अर्को कुरो यो नजानीले त्यसरी यो सानो अनुहार लाउनै पर्दैन कसैले पनि। पालो हाम्रो पनि आउँछ। हिजो यहाँ टिममा नपर्नेहरू आज के गरिरहेछ? टिममा परेर हिँड्न पाइरहेछ छैन।
भनेपछि अब समय तिमीहरूको पनि छ। गुड हाल्नु विधान यहाँ फुटबल खेलेर गाउँठाउँको नाम रोशन गर्ने धेरै जसोका परिवार माटो मजदुरी गर्ने रहेछन्। बुवाले फर्स्टचोटि किनिदिनु भएको बुट त्यतिखेर चाहिँ खोइ अब फर्स्टचोटि किन्न गएर होला सायद है, महँगै लियो होला। 1000 रुपियाँमा किनिदिनु भएको थियो बुट र जुराफ, अनि अरू त केही किनिदिनु भएको थिएन। अनि भोलिपल्ट चाहिँ खोइ 600 हो कि 500 रुपियाँमा जर्सी चाहिँ लिएर आइदिनु भएको थियो। खुसी चाहिँ लागेको थियो। जे होस् हाम्रो बाबाले नि यस्तो सिमेन्टी बोकेर होइन बुट जर्सी किनिदिनु हुँदो रहेछ। अब छोरीलाई पनि यस्तो के भन्छ नि अब मान्दा रहेछ होइन, छोरा जतिकै सम्मान दिँदा रहेछन् हाम्रो बाबा मम्मीले नि भनेर खुसी लागेको थियो त्यतिखेर चाहिँ। त्यतिखेर त धेरै कमाउनु हुन्थेन। पहिला रिक्सा चलाउनु हुन्थे, अनि पछि ठेला चलाउनु भएको। खासै 800-900 रुपियाँ कमाउनु हुन्थ्यो दिनमा, बिहानदेखि बेलुका 6-7 बजीसम्म। अनि त्यसपछि त्यस्तै भयो। बजारमा सपना राईका बुवा सिमेन्टी बोक्दै थिए। म पहिला रिक्सा चलाएँ, 10 वर्ष चलाएँ। अहिले यो 8 वर्ष भयो, 18 वर्ष भयो। काम त यही सिमेन्टी झार्ने हो। अब काहीँ अर्डर भयो भने पुर्याउनु पर्ने भयो। अनि त्यही छडहरू छ, छडहरू पनि त्यही हो, झार्नुपर्ने, लोड गर्नुपर्ने। त्यही 2टा छोरा 2टा छोरी, हामी बुढाबुढी 6 जना, बुवा हुनुहुन्छ 7 जना। अहिले कमाउने त म एक्लै हो। छोरी एउटा छोरी फुटबल खेल्नलाई अब 6-7 वर्षै भयो क्या अरे। त्यही लाइनमा समातेको छ, ठिकै छ। एउटा कान्छी छोरी 11 पढ्दैछ, 12सम्म पढाउने विचार छ। आफू त एक अक्षर पनि पढाएको छैन। 7 वर्षको उमेरदेखि निक्लेर हिँडेको, कहिले इन्डिया, कहिले पोखरा, कहिले कता बम्बई, दिल्लीतिर। त्यही हो। बाबाले भन्नुहुन्छ के अरे अब एउटा मात्र सपना छ पुरा गरिदिनु भन्दै थियो। के अरे जागिर खाइदिनु भन्दै हुनुहुन्थ्यो। अब हेरौँ अब गेम खेलेपछि के हुन्छ। पुलिस एपिएफ आर्मीमा अब कुनमा हुन्छ त्यसैमा। अहिले खाना खान जाने बेलामा चाहिँ भोलि काठमाडौँ जानुपर्ने बुवा भन्दै थियो। ठिकै छ नि त, जाऊ न त भने। खर्च कति लाग्छ के लाग्छ दिनु परिहाल्छ, पठाइदिनु परिहाल्छ। आनन्दले खुसी भएर गयो भने राम्रो पनि हुन्छ नि त। आज कमाइ 675। अब 675 कमाइ आज यति हो, छैन। रातोले हार्छ आज नि। रातोले खै के भयो रातो? यो टिमलाई जाने जित्नु सक्दैन, के अपेक्षा जानु? टिमै नलाल्नु बोला जस्तो। हामी त भोलिन्टियर रूपमै भनौँ मुन्ने यस्तो हो। हामी चाहिँ होइन, हामी अहिले एन्फाको परीक्षाको होइन, एन्फाले हामीलाई चाहिँ अहिले सुरुमा चाहिँ 3000 दिएको थियो मलाई होइन। 3000 पनि हामीले चाहिँ के छ त्यो ठिक छ, हामीले चाहिँ त्यो पैसा हेरेको थिएन कि। अब फुटबल खेलिरहेको सुरु पहिले पछिदेखि फुटबल खेलेको होइन, त्यो सिकाउनुतिर लाग्यो होइन। 5000 भयो होइन, अनि अहिले 7000 छ होइन। त्यो त हामीलाई त्यो पैसाले त 100 पनि पुग्दैन नि हामीलाई त होइन। त्यही पनि हामीले त्यो पैसातिर हेरेको छैन। हामीले त आफ्नो के छ भने एउटा यो नानीहरूको भविष्य हेरेको छ कि। एउटा कुरो के हुँदो रहेछ, काम गर्न त लाग्यो, कुनै बेला चाहिँ अलिक मन खल्लो लाग्दो रहेछ कि। अब घरमा जे पाक्छ त्यही खाएर खेल्यो यिनीहरू। त्यही त होइन होइन, डाइट अब छैन, अब चाहिने हो नि यिनीहरूलाई जस्तो। अब हामीलाई मेन कुरा अब अहिले सिलेक्सन भएको यो टिम जाँदैछ काठमाडौँ। यो टिमलाई त हामीले अब हप्ता 10 दिन अगाडि 15 दिन अगाडि चाहिँ यिनीहरूलाई चाहिँ डाइट खुवाएर अलिकति जिउलाई चाहिँ होइन अब स्ट्रङ बनाउनु पर्ने हो। तर हामीसँग छैन त्यो, के गर्ने त। त्यही त देख्नुभयो तपाईँले, चाउचाउ बिस खानु परेछ, त्यो खाएर त डाइट हुँदैन। बिहान जुरेको उठिन्छ, केही पनि खाँदैन। अब आइन्छ फिल्डमा खेलिन्छ, अनि घर गएर खाना खाइन्छ, त्यही हो डाइट भन्यो। अब यिनीहरूलाई दिन सुविधा पाए त राम्रो हुन्छ, तर के गर्ने अब यो अब ठाउँमै यस्तै छ होइन। जेन तेन अब भुराएर आएको छ, खेलेको छ होइन। यहाँ अब कुरा गर्ने कुरै दुःख हुन्छ यहाँनिर होइन।
होइन अहिले के भन्नु दुःख लाग्छ कि हामीलाई अब जस्तो भनौँ न अब यिनीहरूसँग अब बुट हुँदैन होइन अब बुट च्यातेको बुट लगाएर खेलेर हुन्छ होइन कहिले पैसा हुँदैन होइन अब कहिले आफै बुटले सिलाएर ल्याइदिनु पर्ने हुन्छ होइन सबिना चौधरी पनि असाध्यै राम्रो खेलाडीमा दरिन्छन्। हामी सबिनाको घर पुग्दा उनकी आमा घर थिएनन्। अन्डर 14 यस्तोहरूको सिलेक्सन थियो अनि त्यसमा सिलेक्ट भएँ म। फेरि हामी ताजिकिस्तान गयो गेम खेल्न अनि त्यहाँ चाहिँ हामीले हारेको गेम बङ्गलादेशसँग 9 खायो अनि इन्डियासँग 9 गोल खाएँ। बाहिर देश हुँदा त अब फोन केही पनि हुन्थेन। एकैचोटि नेपाल आइपुगेपछि फोनमा भन्थ्यौँ यस्तो यस्तरी गेम यस्तो भयो हामीले हार्यौँ यति गोल खायौँ यति गोल हान्यौँ कसैलाई यस्तरी भन्थ्यौँ। अनि राम्रै हो खेल्ने कोसिस गरिस् राम्रै हो भनेर भन्नुहुन्थ्यो मम्मीहरूले। मेरो आन्टी र मम्मी आउनुभएको। नमस्ते, हामी तपाईको घरमा बसिरहेछौँ। ए हुन्छ आफ्नै घर सम्झेर बस्नुपर्छ। हजुर कहाँ पुगेर आउनु भएको? यस्तै अब बच्चाहरूलाई पढाउनु पर्यो भनेर समस्या त्यति बेला पैसा आएन अनि त्योसँग लिथेँ क्या मैले घर बन्दकी राखिदिएछु त्यही गर्दा नि। अनि आफूले कमायो फेरि जम्मा पारेको पैसा झिक्यो अनि दियो। दाउरा बेच्ने र गिट्टी कुट्ने उनकी आमाले सक्दो बल दिएकी छिन् छोरीलाई। यस्तो नि त कहिलेकाहीँ हार जितको खेल हो होइन। फोन गरेर मम्मी आज त हारेँ भन्छन्। हारेपछि एकपल्ट पो हारे अर्कोपल्ट जितेर आउनुपर्छ भनेर हौसला चाहिँ दिन्छु। अर्कोपल्ट फेरि आउँछ चान्स त्यति बेला जित्ला। यिनीहरूलाई मैले होइन एक्लै बरु म काम गरेर म खुवाउँछु तिमीहरू काम गर्न पर्दैन तर खेल्न जाऊ पढ्न जाऊ के घटेछ मलाई भन। खेल चाहिँ राम्रै खेलिरहेछ विदेश पनि जानुभएको छ होइन। त्यसैले मैले यसलाई आजसम्म छोरा छैन। अझ विदेश के कहाँ पुग्छ तैँले त्यहाँसम्म जा भनेर मेरो चाहना छ। म यतिसम्म बनाउँछु भनेर छोरीलाई अहिलेसम्म नि हार खा छैन। जिन्दगीमा हेर नानी दुःख सुख कसलाई हुँदैन। बाँचुन्जेल जस्तो रजालाई त दुःख छ। हामी त कमाएर खाने मान्छे होइन। दुःख जसको पनि हुन्छ। आफ्नो लक्ष्यमा यसले पुगेर आफ्नो खुट्टामा उभिएर कमाएपछि भोलिपर्सि यही आमालाई हेर्छ कि हेर्दैन। सबै थोक पुऱ्याएकै छु। कपी पेन्सिल किताब पेन्सिल यहाँ त्यहाँ जुत्ता मोजा सबै गरेकै छु। के खेल्छौ तिम्रो इच्छाले के बन्छौ त्यो चाहिँ गर मेरो इच्छाले पनि भन्ने होइन। अझ म दुःख गर्न परे पनि म हार खाँदिनँ गर्छु तर मेरो छोरीहरूलाई म ठाउँमा पुऱ्याउँछु। जहाँ बोला पनि म छोरीलाई जानु पर्दैन भन्दिनँ। लोग्ने मान्छे जस्तो गरेर आइज छोरी भनेर म छोरीलाई भन्छु। सबिना कुनै दिन बुवाको औँला समातेर पहिलो पटक यो मैदानमा छिरेकी थिइन् फुटबल सिक्न। साथीहरू सबैजना जान्थ्यौँ अनि उनीहरू गएको देखेर अनि मलाई पनि जानु मन लाग्यो। अनि उनीहरू वहाँ खेल्दै हामीहरू बाहिर बसेर हेर्थ्यौँ। अनि पछि बाबाले नि तँलाई खेल्न जानु मन छ भने जान त खेल भने अनि लुगाहरू किनिदिनु भयो जर्सी कट्यो अनि गएको थियौँ हामी। फर्स्ट टाइम खेल्दा त केही आउँदैन थियो। अब बल दिनुहुन्थ्यो एउटा अनि जग्लिङ गर भन्नुहुन्थ्यो। यसरी खुट्टाले त्यो उयो खेलेर खाली खुट्टै खेल्थ्यौँ पहिला त। अनि गुरुले जब 10-15 दिन भयो हामी खेलेको अनि राम्रो खेल्दै गयौँ। अनि बुट दिनुभयो गुरु आफैले बुट जुराफहरू शेरबहादुर गुरुले दिनुभएको। शेरबहादुर गुरु बितेकै ताका बुवा बिते। काठ बोक्ने मजदुरी गर्दा काठकै भारीले थिचिएर। हाम्रो शेरबहादुर गुरु पनि बित्नु भएको थियो। अनि त्यसकै उयो क्रिया जस्तै अब हुन्छ नि लास्ट दिनको सानै थियौँ अनि गएको थियो हामी त्यो पनि। अनि यता यस्तो भएछ मलाई थाहा भएन। उहाँ आउँदाखेरि मलाई त घाँस दाउरा कहीँ नपठाउने पसल गरिदिएको थियो मलाई। पसलमा बस्ने बाख्रा पाठा पाल्ने बुढो यताउति जला मजदुरी गर्ने मेरो गरेर आएको थियो। के गर्नु दुर्घटनामा बित्यो कि गोलाइको काम गर्नुहुन्थ्यो। त्यो काठ लोड गर्छ नि गाडीमा जङ्गलमा त्यही लोड गर्न जाँदा चोट लागेछ कि त्यति नै बेला एम्बुलेन्समा हालेर यही वीरगञ्ज लगेको थिएँ तर उपचार गर्न चाहिँ पाएन क्या। सिद्धि भयो बुढो के गर्नु अब यस्तै हो। भर्खरकै त थिएन। यसको बाबा 35 वर्ष म 32 वर्ष थियो बुढो मर्दा। अनि दिदीहरू जस्तै नेसनल प्लेयर बन्नुपर्छ तँ पनि राम्रोसँगले खेल अब बाहिर देश जस्तै जानुपर्छ भन्नुहुन्थ्यो। म गएँ तर बाबाले अब त्यस्तो देख्नु भएन। भगवान्ले नै
त्यस्तो गरिदिएपछि अब छोरी अब होस् छोड्दैन खेल फुटबल मैले सक्दिनँ कि भनेकै मैले बाबा बितेको त्यही 6 महिनापछि मैले यसलाई त्यही कुरो गरेको थिएँ। यसले होइन मेरो बाबाले मरेर जानुभयो मम्मी मलाई फुटबल खेल्छ भनेपछि म खेल्छु भने खेल्छ भने ल खेल म पनि अब पुऱ्याउँछु जे गरेर पनि म पुऱ्याइदिन्छु भनेर पठाएँ। सबिनाकी आमालाई व्यवहारले थिच्यो। केही महिना विदेशिएन। छोराछोरीको मायाले तान्यो, फर्केर आइन्। साउदी गएर आएको नि कमाउनै गएको थिएँ त्यही छोराछोरीको लागि। त आफ्नो नेपाल जस्तै होला घरको काम भनेर यहाँबाट गएँ। काम त मलाई जस्तो आइपरोस् मलाई त्यति मतलबै हुँदैन। यही बच्चाहरूसँग बोल्न पाइरहेको थिएन। फोन गरेर फोनै खोजिदिने मोबाइल खोजिदिने। अनि त्यहाँदेखि त त्यस्तो काम के गर्नु मोबाइल खोजिदियो भने मेरो छोराछोरी के गर्यो होला त्यहाँ नेपालमा होइन। म पैसा कमाएला मेरो छोरी नभए म के कमाउन आएँ। अनि मेरो पाल छोराछोरी बन्न बिन्दु भरि पैसा होइन। अनि फर्केँ म फर्स्टचोटि त केही बुझ्दैन त्यहाँको अरबी भाषा के हो हामीले त थाहै हुँदैन। मोबाइल भन्ने कुरो थाहै हुँदैन। टेलिफोन कि दोबाली भन्छ आफूले बुझ्दैन बस्छै अर्कै के एकपल्ट के भने किस भन्छ आफै कसरी किस गर्नलाई यिनीहरूलाई भनेर बस्यो है प्लास्टिक पो देखायो है तेरिका 1 महिना त एकदम भुल हुने कि कहीँ पुगेँ कस्तो ठाउँमा आइपुगेँ भनेको थिएँ। तर मैले चाहिँ आँटेरै गएको थिएँ नि त नि इन्डियाबाट गएको त्यो पनि नेपालबाट उडेको भए हुन्थ्यो नि दिल्लीबाट गएर पुगेको मान्छे हो म। घर बन्धकीमा छ तर उनले बितेका श्रीमान र छोरी सबिनाको सपनालाई बन्धकीमा राखेकी छैनन्। मेरो बुढा मलाई त छोडेर गयो 4वटा नानी छ म कसरी पाल्ने होला यो ठाउँ भनेर मैले भने 1 वर्षसम्म मलाई बुत्ती केही पनि आएको थिएन। उसकै पिरले म डुबेर बसिरहेको थिएँ। 1 वर्षमा पनि लुज भएँ। त्यहाँदेखि मैले मुटुलाई ढुङ्गो बनाएँ। त्यो बुढोको पिरले कति दिन बन्नु त्यो बुढो फर्केर आयो। म अब गरेरै खुवाउँछु भनेर चाहिँ मैले चाहिँ बल्ल कसेपछि मलाई हिम्मत आयो काम गर्नु हुँदैन। अब लोग्ने भयो मै हो आइमै भयो मै हो। मेरो छोराछोरीको भविष्य सुधार्ने म हो। म रोएर बस्दिनँ आँसु पनि म कहिले छोराछोरीको अगाडि म झारेको छैन। जति दुःख परे त्यो त आइलागे पनि बचाएर सुताउँछु सिरानी राख्छु रोएर बरु सुत्दिन्छु नानी। तर मैले यो छोरीहरूलाई कहिले अहिलेसम्म अस्ति मैले सोधेको तर बाबाको दुःख आधा आउँछ भने तपाईँ छ मेरो बाबा र मम्मी भन्नुभयो यिनीहरू त्यसो भने ठिक छ अब दुइटै मानेको छ भने म पनि गर्छु भनेर मैले छोरीहरूलाई गरिरहेको छु। हाम्रो जङ्गलको कोसेलीहरू यसरी बोकेर लानुपर्छ। खसिया छ नाम्लो छ पानी छ डोरी छ हे। आज सबिनाकी आमा दाउरा खोज्न जङ्गल जाँदैछिन्। सबिना पनि कहिले कसो आमालाई सघाउन जान्छिन्। काली खाँदैछ ओइ किन एकछिन हामीसँग जाउँ। यो हाम्रो यहीँको भान्जी पर्छ मेरो भान्जी हो दिदी पर्छ सबिनाको। ट्रक भगवान् काल दिदीले त उडाइदिने भयो। संघर्ष हो जीवन जीवन संघर्ष हो संघर्ष हो जीवन जीवन संघर्ष। कुनैले अब लानु मानेन भने भाडा छ भन्छन् पैसा माग्नुहुन्छ होइन। पैसा त हामी ल्याएकै छैन कहाँबाट दिनु भनिदिन्छु। कुनैले भाडा माग्दैन कुनैले चाहिँ माग्छ त्यसलाई चाहिँ जाऊ भनिदिन्छ। जीवनदेखि थाकेर बस्छु नभन जीवनदेखि हारेर मर्छु कहाँ पुग्नु पर्छ दाउराको लागि 2 भारी निकालेपछि 10 मुठा यत्रो भइहाल्छन्। अनि 50 रुपियाँ मुठा बेच्यो। तिमीहरूलाई एकछिन आउँदा गर्मी भयो। हामी आज त के एकछिन त हो दिनभरि खट्छ यसरी। कुनै दिन यस्तै इँटाको घरमा मकान बनाउने ठाउँमा जान्छन् त्यहाँ चाहिँ सिमन्टी यसो मसला बनाएर म त्यो काम गर्छु। बलुवा सलुवा चालेर पनि दिन्छु। मलाई काम जे पनि गर्छु। कसैको खेत खन्न जान्छु काम गरेकै भरमा हो।
हो हार जित भइरहन्छ बाधा पन्छाउँदैन दिबगिरहन्छ जिन्दगी हो हार जित भइरहन्छ बाधा पन्छाउँदैन भोलि त कहाँ जाने रे काठमाडौँ काठमाडौँमै खेल्ने कि बाहिर पनि जाने त्यही मात्र त्यही मात्रै हो कति दिनको लागि गेम जित्यो भने त 15 दिन खर्चा बर्चा लाग्छ कि लाग्दैन लाग्दैन लाग्छ नै लाग्दैन लाग्छ लाग्छ पकेट खर्चा त होला नि सबै थोक त छ नि जुट बुट सबै छ अस्ति भर्खर किनिदिएको किन नहुनु सबिनाकी आमा सोच्दैछिन् घरको 4 लाख ऋण तिर्न जोर्डनतिर जानु पर्ला। राति सबिना र सपनाले झोला कसे भोलि बिहानै घर छोडेर काठमाडौँ जानु छ। छयत्तर वर्षको उमेरमा नदेखेको संसार 20 वर्षकी नातिनीले देख्दा सपनाका हजुरबुवा गर्वले धपक्कै हुन्छन्। अब अहिलेको जमाना त अब केटा भन्दा चाहिनेमा केटी चाहिनेमा अहिले चाहिँ फुटबल खेल्ने चाहिनेमा टगरा पहिला म पनि चाहिँ 6 महिनासम्म खेल्यौँ ठारूहरूसँग चाहिँ खेलेको थियो। अहिलेको 28 सालमा चाहिँ आयो त्यो बखतमा पनि अब भनौँ न होचो मान्छे अब खेलबारीमा चाहिनेमा कुनै भन्दा कम थिएन। यो भाग्य आयो के गर्नु त धेरै कष्ट दुःख अब पहिला चाहिँ अब बाउ आमाको भनौँ न बाउको सम्पत्ति चाहिँ कोही खोलाले लग्यो कोही साहुले खाइदियो। हाम्रो पिता पुर्खाले चाहिँ नदेखेको देश देख्यो यही खुसी छ। खै कुन देश गयो अब भोटाङ अरे आफू त नाम पनि जान्दैनन्। जब हर्कबहादुरको चाहिनेमा नातिनी चाहिनेमा फुटबल खेलाडी अब कहाँ पुगिसक्यो चाहिनेमा कुरा गर्छन्। अब कुरा गरे अब मैले पो देखेन त मेरो नातिनीहरूले देख्दाखेरि त मलाई बढी खुसी छ। यसलाई चाहिनेमा जागिर खानु पाइदियो भने मलाई पनि एकदम चाहिँ खुसी। म मरेर गए पनि चाहिँ मलाई पनि एउटा नातिनी चाहिँ मेरो जागिर खायो है भन्नु चाहिँ एकदम आत्मा चाहिँ मलाई खुसी हुन्थ्यो। न कुनैले चाहिँ यहाँ जागिर खानु पाइएन किन हो हाम्रो नसिबै त्यस्तै हो कि नसिबको खेल हो कि सम्पत्ति नभएर हो कि अहिले त यो चाहिँ अब फेरि भोलि क्यार जाने क्यार अब मलाई चाहिँ अब कहिले आउला भन्ने चाहिँ भावना हुन्छन् मलाई चाहिँ। अब बस्नु मन लाग्दैन यो आयो पापी मन आयो जति बुढा भयो त्यति चाहिँ नि खुटु अब जुन दिन बिछौना लाग्छन् नि आयो जाने बखतमा त्यो दिन मात्र चाहिँ नि सबै कुरो अब चाहिँ बिर्सिँदै जान्छन्। सानैदेखि आमा बुवाले अरूको घर राख्नु भएको थियो घरे सिकाममा। अब चाहिँ अब 2 वर्ष 1.5 वर्षमा 2.5 वर्षमा घर जाऊ भने चाहिँ खुसी हुने कि फेरि कतिखेर जाउँ कतिखेर के होला कतिखेर आमा बुवा भेट होला एकदम के कहिले रात जाला र कहिले दिन आउला हुने कि आफूलाई पढ्नु पाएन अर्का घरको काम गरे अब गइगयो पढ्ने उमेर आफू नपढे नै हामी जस्तो अनपढ नहोस् भन्नु खोज्छु म चाहिँ बुढाहरूलाई। अहिले त नाम लेख्नु त आउँदैन छोराछोरीले सिकाएर चाहिँ अलि बाङ्गो हो भने नाम लेखिन्छ त्यति हो। हामी बुढाबुढी नै पढेको छैनौँ उहाँ पनि म जस्तै हो म पनि उहाँ जस्तै हो। त्यही भएर हामी जति दुःख गरे नि हामी गर्ने तर हाम्रो छोराछोरी अनपढ नराख्ने 2 आँखा देखुन् कसैले कसैको दबाबमा बस्नु नसकोस् भन्छु कि म चाहिँ। आफूले नगरेको काम छोरीले गर्दा धेरै खुसी लाग्छ तर धेरै दिनमा हेर्न नपाउँदा न्यास्रो लाग्छ आफूलाई घरै अँध्याल जस्तो लाग्ने कि अलि। जब
छोरी बाहिर जान्छु भनेपछि जाने त्यतिखेर चाहिँ खुसीको आँसु झरियो। भनौँ न हामीले त देखा पनि छैन होइन, एयरपोर्ट छ एयरपोर्ट कहाँ छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। अब बसियो अर्का घरमा, तर घरको काम हुन्छ घुमाउनु त हामीलाई लाँदैन। तर मेरो छोरी खुद आफै चढेर जाँदा खुसी लाग्यो। आज काठमाडौँ हिँड्ने दिन। बिहानी पख सपना बारीमा मकै भाँच्दै थिइन्। अनि तपाईँ खेलेर घर जाँदा घरमा बुवा आमाले के भन्नुहुन्छ नि तपाईँलाई? बुवा मम्मीले र अब बिहानभरि दौडेर आयो छोरी, धेरै नहिँड, थके लाग्यो हुन्छ, बस भन्छ। तर म मान्दिनँ, किनकि मम्मी बुवा काम गरिराखेको ठाउँमा त अब आफू बस्नु मिल्दैन नि त। त्यही भएर मम्मी बाबासँग काम गर्छु, हजुरबासँग नि। अहिले त अब यतापट्टि पहिला झन्झेलटोलमा थियो, अब त्यही यतापट्टि अब भाडामा बसेको छ है। अनि त्यहाँनिर चाहिँ यस्तै अब बारीतिर के अरे खेती गरेको, त्यही भएर आफ्नो होइन सबै हुन्डा गरेको, पटैया भन्छ नि त्यस्तै गरेको। घरबाट सबै चेलीहरू बिदाबारी भए। अब कपालसम्म त्यसले चाहिँ म अघि नै चाहिँ भने गएर चाहिँ मकै फाट्नु लाग्यो। घरको कुरा बाटोको खर्च यति ल राख यहाँ छिटो। सपनाका हजुरबुवाले बाटो खर्च थमाइदिए। हारेर नआउनु कि जितेर आउनु। अब त्यो अन्डा लाग्यो चुटी खेल्नु, तिखेर लाग्यो काम्नु, सक्दैन महाराज पठरकलाई थाम्नु। जब जङ्गार चढ्छ नि त्यो तिखेर काम्यो भने बगाएर लान्छन्। त्यसलाई यसरी ताली ठोकेर चाहिँ हिँड्नुपर्छ। पहिला त अब पहिलाको गुरु सम्झिन्छु होइन, अनि पछि मम्मी बाबालाई सम्झिन्छु, अनि भगवान्लाई सम्झिन्छु। जाने कहीँ जाने बखतमा चाहिँ अँध्यालो मुख गरेर नहिँड्ने, साफ उज्यालो भएर हिँड्ने। म भन्छु मेरो छोरी घरमा कोचेर नबसोस्, केही गरेर देखाओस्। अनि त्यही भएर छोरीलाई म फुटबलमा जान्छु भने जाऊ छोरो जाऊ, जाऊ तिमी जाऊ मजाले खेल, मम्मी बाबाको आशीर्वाद तिम्रो सधैँ छ भन्छु कि म। न्यास्र नहुनु, राम्रो खेल्नु, कहिले हार कहिले जितको खेल हुन्छ, कहिले पनि नरुनु छोरी भनेर पठाउँछु म त। के गर्नु, आफूलाई खुसी लाग्छ नि, आफू त यस्तो भयो भयो, छोराछोरी यस्तो नहोस्। रमाना हुनुअघि सबैजना मैदानमा पुगेर स्वर्गीय गुरुको तस्बिरमा फूल चढाए। चपुरका चेलीहरूलाई 2टा टाटा सुमो पर्खिरहेको थियो। उनीहरू उपमेयर कप फुटबल खेल्न काठमाडौँतिर लागे। जागलं व्रतं